बारक मोर पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। ख्रिस्टको पुनरुत्थानले सम्पूर्ण मानव जातिमा अनन्त जीवनको आशा ल्यायो। स्विस धर्मशास्त्री स्वर्गीय एमिल ब्रुनरले यसो भने, फोक्सोका लागि अक्सिजनको महत्त्व भए झैँ मानव जीवनको लागि आशाको महत्त्व छ। जिउनका लागि मानव प्राणी अक्सिजनको आपूर्तिमा निर्भर रहन्छ। त्यसरी नै मानव जातिको मानवता त्यसको आशामा निर्भर रहन्छ। तर आज मानव समाज जताततै असहायपन र निराशाको बादलले ढाकेको छ। आजभन्दा 2000 वर्ष पहिले इजरायल देशको यरुसलेम सहरमा परमेश्वरको एकमात्र पुत्र प्रभु यीशु ख्रीष्टको जन्म भयो। उहाँले मानव जातिमा आफ्नो अनुग्रहद्वारा आशिष ल्याउनुभयो। उहाँको आशिष पाएर उहाँका चेलाहरूको जीवन आशाले भरिपूर्ण भयो। येशू सारा मानव जातिलाई पापबाट छुटकारा दिनलाई पवित्र बलिदान हुनको निम्ति आउनुभयो। उहाँको स्वर्गीय योजना अनुसार उहाँ क्रुसमा मर्नुभयो। तर चेलाहरूले उहाँको मृत्युलाई त्यो बेला सकारात्मक रूपमा लिन सकेनन्। उनीहरू धेरै निराश भएका थिए। यसरी कल्वरी पहाडमा येशूलाई मारेको घटनाले गर्दा प्रेरित पत्रुस निराश भएका थिए। तर प्रभुको पुनरुत्थान भइसकेपछि सन्त पत्रुसले आफ्नो पत्र पहिलो पत्रुस 1:3 यसो भनेर लेखेका छन्, परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाका निम्ति हामी नयाँ गरी जन्मेका छौँ। यो हाम्रा भूल गल्ती र पापहरू क्षमा हुन सक्छन् भन्ने आशा हो। संसारको निराशाको बीचमा पनि हामीले आनन्द, शान्ति, आशा र सुरक्षा पाउन सक्छौँ। येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ भन्ने आशा छ। यसैलाई धर्मशास्त्रले धन्यको आशा भनेको छ। परमेश्वरको वचन बाइबलमा लेखे अनुसार कुनै दिन नयाँ स्वर्ग र नयाँ पृथ्वी अस्तित्वमा आउनेछन् र परमेश्वरको राज्य स्थापित हुनेछ। हाम्रो आफ्नो योग्यतामा वा असल स्वभावहरूमा वा हाम्रो शारीरिक बलमा हामी आशा गर्दैनौँ। हाम्रो जीवनको आशा येशू ख्रीष्टको पुनरुत्थानद्वारा हाम्रो मनमा हालिएको छ। आजका लागि धर्मशास्त्र पढाइहरू प्रेरित 2:22-43, भजन 16, पहिलो कोरिन्थी 15:1-19 र मत्ती 28:1-20बाट लिएको छ। यी सबै खण्डले पुनरुत्थानको आशाको बारेमा बताएका छन्। प्रेरित 2:22-43ले पुनरुत्थानका साक्षीहरूको बारेमा चर्चा गरेको छ। नयाँ करारमा लेखे अनुसार येशूको पुनरुत्थान भएको घटनाका बारेमा प्रत्यक्षदर्शीहरूले गवाही दिए। त्यो गवाही नै येशू ख्रीष्टमा विश्वास गर्ने आधार हो। यूहन्नाको सुसमाचार 15:27 र प्रेरित 1:8मा येशूले आफ्ना प्रेरितहरूलाई संसारमा साक्षी हुनुपर्छ भन्नुभयो। प्रेरित 2 अध्यायमा पत्रुसले अरू मानिसहरूलाई दाउदको अगमबाडीको बारेमा बताएका छन्, जहाँ परमेश्वरले ख्रीष्टलाई जन्माउने र उहाँलाई जीवित पार्ने शपथ खानुभएको छ। प्रेरित 2 अध्यायको 31-32मा पत्रुसले भनेका छन्, तिनले पुनरुत्थान अघि येशूलाई देखेका थिए र यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो र हामी सबै यस घटनाका साक्षी छौँ। यो कुरा हामी प्रेरित 3:15, 4:33 र 10:39-41मा पनि पढ्न पाउँछौँ। येशूका प्रेरितहरूले मात्र जीवित हुनुभएको प्रभुलाई देखेका थिएनन्। मर्कुस 16 अनुसार त्यो घटना देख्नेहरू मरियम मग्दलिनी र याकुबकी आमा मरियम पहिलो व्यक्तिहरू थिए। प्रेरित पावलले पहिलो कोरिन्थी 15:3-8मा लेखेका छन्, येशूको पुनरुत्थान देख्ने अरू धेरै साक्षी थिए। येशूका चेलाहरूसहित अरू 500 जना साक्षीहरूले पुनरुत्थान पछि उहाँलाई आफ्नै आँखाले देखेका थिए। व्यवस्था 17:6मा लेखे अनुसार मूसाको व्यवस्था अनुसार कम्तीमा 2 वा 3 जना साक्षीको गवाहीलाई पक्का मानिन्थ्यो। लुका 24:44मा येशूले भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मूसाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका सबै कुरा पुरा हुनैपर्छ। त्यसो भए परमेश्वरको पुत्र जीवित हुनुभएको कुरा आफ्नै आँखाले देखेको दाबी गर्ने सबै साक्षीहरू कति विश्वसनीय थिए त? ती साक्षीहरूका बयानलाई समयले जाँचेको छ। विगत 2000 वर्षदेखि गवाही दिनेहरूले निरन्तर दिइरहेकै छन्। तिनीहरूमध्ये धेरैलाई मृत्युदण्ड दिइयो।
किनभने तिनीहरूले येशूको पुनरुत्थान सम्बन्धी साँचो गवाई भन्न इन्कार गरेनन्। साथै येशूको पुनरुत्थानको बारेमा पवित्र धर्मशास्त्र बाइबलले पनि गवाई दिन्छ। प्रेरित 1:8 येशूले भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू मेरा साक्षी हुनेछौ। सबै मानव जातिलाई येशूको पुनरुत्थानको बारेमा साक्षी दिनका निम्ति येशूका चेलाहरूको जीवनमा पवित्र आत्मा आउनुभयो। विश्वासीहरूले पवित्र आत्माद्वारा नै येशूको बारेमा भनेका, लेखेका र आत्मिक रूपले प्रकट गरेका सबै कुरा सत्य हुन् भनेर जान्दछन्। हितोपदेश 1:22 र 23 भन्छ, हे निर्बुद्धियो, कहिलेसम्म तिमीहरू आफ्नो बुद्धिहीन मार्गलाई प्रेम गरिरहन्छौ? कहिलेसम्म खिल्ली उडाउनेहरू खिल्ली उडाइरहनमा मग्न भइरहने र मूर्खहरूले ज्ञानलाई घृणा गर्दैरहने? यदि मेरो हप्की तिमीहरूले ग्रहण गरेका भए म आफ्नो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिएँ र मेरा विचारहरू तिमीहरूलाई थाहा गराउने थिएँ। हितोपदेश 3:5 भनेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। येशूलाई विश्वास गर्न र उहाँलाई पछ्याउनका लागि विश्वास चाहिन्छ। उहाँको मृत्यु, पुनरुत्थान र स्वर्गारोहणको बारेमा प्रत्यक्षदर्शीका धेरैवटा विवरणहरू थिए तापनि 2000 वर्षपछि आज जिउनेहरूले पनि विश्वासमा काम गरिरहेका छन्। मानिसले येशूमाथि कसरी विश्वास गर्न सक्छ त? रोमी 10:17 लेखेको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। त्यसकारण पवित्र धर्मशास्त्रको वचन पढ्नुहोस्। येशूको आगमन, पुनरुत्थान र उहाँको दोस्रो आगमनका बारेमा लेखेका विवरणहरू पढ्नुहोस्। पवित्र आत्मालाई आफूभित्र येशूको गवाई हुन दिनुहोस् र विश्वासमा निरन्तर अघि बढ्नुहोस्। परमेश्वरले आफ्ना चुनेका जनहरूलाई कहिल्यै त्याग्नुहुने छैन भनेर भजन सङ्ग्रह 16ले सिकाएको छ। यो भजन परमेश्वरसँग सङ्गति गर्दा आनन्दले रमाहट गरेको भजन हो। यो आनन्द प्रभुमा विश्वास गरेपछि आउँछ भनेर दाउदले भने। दाउदले उजाड स्थानमा ठुलो खतराको सामना गरेका थिए। तिनको आफ्नै छोरो अब्सालोमले तिनको शासनको विरोध गरे। दाउद दरबारबाट भागेका थिए। सायद तिनले यो भजन त्यस्तै समयमा लेखेका हुन सक्छन्। जुनसुकै अवसरमा लेखेको भए पनि दाउदले परमप्रभुलाई आफ्नो जीवनले चिनेको र विश्वास गरेका कारणले गर्दा मृत्युको सामना गर्नु पर्दा पनि तिनले उहाँमाथि भरोसा गर्न सके। यो भजनलाई दुईवटा मुख्य भागमा विभाजन गर्न सकिन्छ। पहिलो भाग भजन 16को 1देखि 8 हो र यस भागमा भनेको छ परमप्रभु दाउदको जीवनको हिस्सा हुनुहुन्छ। दोस्रो भाग भजन 16को 9देखि 11 हो र यस भागमा भनेको छ परमप्रभुले दाउदलाई बचाउनुहुनेछ। पद 1देखि 8मा दाउदले प्रभुलाई कसरी चिनेका र भरोसा गरेका थिए भनेर विचार गरे। पद 1ले त्यो सम्पूर्ण भजनको सारांश यसरी प्रस्तुत गरेको छ, मलाई रक्षा गर्नुहोस् हे परमेश्वर, किनकि मैले तपाईमा शरण लिएको छु। त्यसपछि दाउद आफूले परमप्रभुमा शरण लिएको विचारलाई बढाउँदै लगे। दाउदले परमप्रभुमा आफ्नो पूर्ण भरोसालाई सङ्केत गर्न माउको पखेटा मुनि शरण लिने बचेराको उपमा प्रयोग गरेका छन्। यो कुरा भजन 7:9 र 11:1मा देख्न सकिन्छ। दाउदमा भरोसाको बलियो विचार थियो। यसैले तिनले आफ्नो भलाइ परमेश्वरबाट मात्र आएको हो भनेर गर्व गर्न सके। तिनले परमेश्वरका मानिसहरूसित परमेश्वरको उपस्थितिको आनन्द बाँड्न सके। पद 9देखि 11मा दाउदले मृत्युको सामना गर्दा परमप्रभुले तिनलाई बचाउनु हुने छ भनी तिनले विश्वास गरे। तिनी आनन्दित भए किनकि तिनले मृत्युको सामना गर्नुपर्दा पनि परमेश्वरले तिनको शरीरलाई सुरक्षित विश्राम दिनुहुने थियो। परमेश्वरले दाउदलाई चिहानमा छोड्नुहुने छैन। उहाँको पवित्र जनको शरीर कुहिने छैन। यसकारण दाउदले परमेश्वरमा शान्ति साथ विश्राम गर्न सके। परमेश्वरले त्यस समयमा तिनको शरीरलाई मर्न र चिहानमा कुहुन दिनुहुने छैन भन्ने कुराद्वारा तिनले सान्त्वना पाएका थिए। तर परमेश्वरले तिनलाई अनन्त जीवनको मार्ग थाहा गराउनु भएको थियो। पद 11 अनुसार दाउदले परमेश्वरको उपस्थितिमा अझै धेरै आनन्द अनुभव गर्ने आशा गरेका थिए। तिनले कठिन स्थितिमा मृत्युबाट आफू उम्केका कुरा गरे। साथै दाउदले परमेश्वरमा भरोसा गर्ने सबैलाई पुनरुत्थान हुनुभएका उद्धारकर्ताले दिनुहुने अनन्त जीवनलाई पनि सङ्केत गरेका छन्। भजन 16को 8देखि 11 खण्डलाई सन्त पत्रुसले पेन्तिकोसको दिनमा उद्धृत गरेका थिए। यो प्रेरित 2को 25देखि 28मा छ। भजन 16को 10 खलाई सन्त पावलले एन्टियोखमा प्रेरित 13को 35देखि 37मा ख्रिस्टको पुनरुत्थानको सन्दर्भमा
उद्धृत गरेका थिए। त्यसैले दाउदका वचनहरूका साङ्केतिक अर्थहरू छन्, तिनमा भविष्यका कुराहरू छन्। यी कुराहरू ख्रिस्टमा ऐतिहासिक रूपमा सत्य प्रमाणित भई चिहानमा शरीर कुहिने कुराबाट बचाउने विचार दाउद र येशू दुवैको अनुभव भएको छ। तर दाउदको जीवनमा यो कुरा मृत्युबाट छुटकाराको माध्यमको रूपमा आयो र येशूबाट यो उहाँको मृत्युबाट पुनरुत्थान हुँदा पुरा भयो। मृत्युबाट दाउदलाई कुनै खतरा थिएन, किनकि तिनले प्रभुबाट ठुलो आशिष र सङ्गति पाएका थिए। परमेश्वरले मृत्यु र चिहानलाई त्यो सुन्दर सङ्गतिमा बाधा पुर्याउन अनुमति दिनुभएन, किनभने दाउद परमेश्वरले चुन्नुभएका जन थिए। आज चर्चका विश्वासीहरूका निम्ति यो कुरा सत्य हो। यदि तिनीहरूले येशूको पुनरुत्थानमा विश्वास गरेका छन् र प्रभुबाट अनन्त जीवनको प्रकाश पाएका छन् भने दोस्रो कोरिन्थी 5:8 र फिलिप्पी 1:23मा लेखेका वचनअनुसार तिनीहरूका शरीरको मृत्यु भयो भने पनि तिनीहरूले प्रभुमा पाएका सङ्गतिलाई मृत्युद्वारा नष्ट हुने अनुमति परमेश्वरले कदापि दिनुहुने छैन। लुका 24:6 अनुसार विश्वासमा हामी यसो भन्न सक्छौँ, ख्रिस्टले मृत्युलाई जित्नुभयो। फेरि पहिलो कोरिन्थी 15:20 अनुसार मर्नेहरू सबैको पहिलो फल हुनका लागि येशू फेरि जीवित भई उठ्नुभयो। ख्रिस्टको पुनरुत्थानले ल्याएको आशा यो हो कि परमेश्वरले आफ्ना चुनेका जनहरूलाई कहिल्यै त्याग्नु हुने छैन। पहिलो कोरिन्थी 15:1-19 हामीलाई सिकाउँछ, हाम्रो आशा पुनरुत्थान हुनुभएको प्रभुमा छ। कोरिन्थीहरूलाई सम्बोधन गरेको यो खण्ड यस जीवन र आउने जीवन दुवैका लागि प्रशस्त आशाले भरिएको छ। क्रिस्चियनहरूका रूपमा हामीले विभिन्न परीक्षाहरू सहनु पर्दछ। यस क्रममा हामीले परमेश्वरको वचनमा लेखिएका उहाँका अनन्त प्रतिज्ञाहरूमा हाम्रो मन लगाउनु पर्दछ। ख्रिस्टको मृत्यु र पुनरुत्थानको सुसमाचारद्वारा हामीले अन्तिम समयसम्म सहेर बस्ने बल र सान्त्वना पाउन सक्छौँ। पहिलो कोरिन्थी 15:3ले बताउँदछ, ख्रिस्ट हाम्रा पापका लागि मर्नुभयो, तर उहाँ सधैँ चिहानमा रहिरहनु भएन। मृत्यु भएको 3 दिनपछि येशू फेरि जीवित हुनुभयो र उहाँ केफास, याकुब, 12 प्रेरित र पावलसहित धेरैजनाका देखा पर्नुभयो। पुनरुत्थान हुनुभएको ख्रिस्टलाई धेरैजनाले आफ्नै आँखाले देखेका थिए। यी सबै प्रत्यक्षदर्शी र धर्मशास्त्र लेखेको येशूको पुनरुत्थानको गवाहीको कारणले हामीले उहाँको पुनरुत्थानमा शङ्का गर्ने कुनै कारण नै छैन। पहिलो कोरिन्थी 15:55-57 वचनअनुसार येशूले आफ्नो मृत्युद्वारा हाम्रा पापलाई जित्नुभयो र उहाँले आफ्नो पुनरुत्थानद्वारा हाम्रो मृत्युलाई परास्त गर्नुभयो। उहाँले आफूले बोल्नुभएको वचन पुरा गर्नुभयो। प्रेरित पावलले लेखे, मृतकहरूबाट ख्रिस्ट पुनरुत्थान हुनुभयो भनी प्रचार गरिन्छ भने कसरी तिमीहरूमध्ये कसैले मृतकको पुनरुत्थान हुँदैन भनी भन्न सक्छौ? तिनले येशूका वचनहरूमा भरोसा राखे र शङ्का गर्नेहरूलाई प्रश्न गरे। परमेश्वरले हामीलाई दिनुभएको आशाको बारेमा पाठकहरूलाई स्पष्ट रूपमा बुझाउनका लागि सन्त पावलले यदि शब्दद्वारा काल्पनिक घटनाहरूका सूचीलाई प्रस्तुत गरेका छन्। सन्त पावलले पद 13 भने, यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त ख्रिस्ट पनि मृतकबाट पुनर्जीवित पारिनु भएको होइन। पद 14मा लेखेको छ, यदि ख्रिस्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार र विश्वास दुवै व्यर्थ हुन्छ। परमेश्वरले येशूलाई मृतकबाट जीवित पार्नु भयो भनेर गवाही दिने मानिसहरूले पनि परमेश्वरको बारेमा झुटा शिक्षा दिएका हुन्थे। पद 15 अनुसार प्रेरितहरू मानिसहरू र परमेश्वर दुवैको अगाडि झुटा गनिने थिए। पद 18 अनुसार मरेका मानिसहरूको कुनै आशा हुने थिएन र उनीहरू सदाका लागि हराउने थिए। आखिर यदि परमेश्वरका पुत्र आफूले मृत्युलाई जित्न सक्नु भएन भने अरू कसले सक्छ? अनि हामी अझै पनि हाम्रो पापको बन्धनमा हुने थियौँ। कसैले पापबाट छुटाओस् अनि हामीलाई मृत्यु र त्यसका ज्यालाहरूबाट छुटकारा दियोस् भनेर हामीले पुकारिरहेका हुन्थ्यौँ। हाम्रो सम्पूर्ण जीवन नै दयनीय हुने थियो। वचनमा लेखिएको छ, यदि यस जीवनका लागि मात्र ख्रिस्टमा हामीले आशा राखेका हौँ भने त हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। यदि ख्रिस्ट मृत्युबाट जीवित हुनुभएको होइन भने हाम्रो आशा यस संसारको लागि मात्र हुन्छ र त्यही नै हाम्रो अन्त्य हो। तर पावलले भनेका यी सबै कुरालाई पद 20ले निष्कर्ष दिएको छ। पावलले भनेका छन्, वास्तवमा ख्रिस्ट मृतकहरूबाट जीवित हुनुभएको छ र सुति जानेहरूमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। ख्रिस्टको पुनरुत्थान भयो र उहाँ हाम्रा उद्धारकर्ता हुनुहुन्छ भनेर उहाँले प्रमाणित गर्नुभयो। साथै उहाँका आफ्नै मानिसहरू पनि एक दिन चिहानबाट जीवित भएर उठ्ने छन् भन्ने प्रतिज्ञा दिनुभयो।
यो तथ्यले हाम्रो वर्तमान र भविष्यलाई प्रभाव पार्दछ। हामीले प्रेम गरेका मानिसहरूले ख्रिस्टमा अनन्त विश्राम गरेका छन् भन्ने कुराले हामीलाई आशा दिन्छ। हाम्रा शोकले हामीलाई स्मरण गराउँछ कि यतिमै सबै कुरा सकिँदैन, तर जसरी ख्रिस्ट मृत्युबाट जीवित हुनुभयो त्यसरी नै हामी पनि जीवित हुनेछौँ। पावलले जस्तै हामी जीवन र मृत्यु दुवैमा आशा पाउन सक्छौँ। येशू मृतकबाट जीवित भएर उठ्नुभयो र हाम्रो भविष्यको पुनरुत्थानलाई सम्भव बनाउनु भयो। यसर्थ कुनै दिन हामी ख्रिस्टको साथमा हुनेछौँ। यसैले पहिलो कोरिन्थी 15 अध्यायको अन्त्यतिर सन्त पावलले यसो भनेका छन्, येशूको आगमनमा ख्रिस्टमा हुनेहरू सबै जीवित पारिनेछन्। विश्वासीहरूको रूपमा हाम्रो आशा यस पृथ्वीमा यही नै सुरु र यही नै अन्त्य हुँदैन। यो अनन्तकालको सत्यता हो। कलसी 3:2ले दिएको सल्लाह अनुसार हामीले माथिका कुराहरूमा मन लगाउँदै हाम्रो दैनिक जीवनद्वारा परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ। पहिलो कोरिन्थी 15:1-19ले तपाईँलाई र मलाई जीवनको बारेमा अनन्त दृष्टिकोण राखेर जिउन कसरी उत्साह दिन्छ। पहिलो थेसलोनिके 4:15-18ले यसरी लेखेको छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिला बौरी उठ्नेछन्। तब हामी बाँचिरहेकाहरू र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। त्यसकारण एउटाले अर्कालाई यी वचनहरूले सान्त्वना दियो। मत्ती 28:1-20 येशू जीवित हुनुहुन्छ र उहाँ मृतकबाट जीवित हुनुभएको छ भन्ने प्रमाण दिन्छ। पुनरुत्थानको कथा येशू ख्रिस्ट क्रुसमा टाँगिएर चिहानमा गाडिनु भएपछि मृतकबाट जीवित हुनुभएको विवरण हो। यो क्रिस्चियन सिद्धान्तको आधारशिला र आशाको आधार हो। यूहन्ना 14:19मा येशूले आफू मृतकबाट जीवित हुने प्रतिज्ञा गर्नुभएको थियो। उहाँ मृतकबाट जीवित हुनुभयो र आफ्नै प्रतिज्ञा पूरा गर्नुभयो। येशू ख्रिस्टलाई क्रुसमा टाँगेपछि अरिमथियाका योसेफले ख्रिस्टको लासलाई आफ्नै चिहानमा राखेका थिए। सिपाहीहरूले चिहानको मुखमा एउटा ठुलो ढुङ्गा राखेर छाप लगाएको चिहानलाई पहरा दिए। येशूको लासलाई चिहानमा राखेपछि तेस्रो दिनमा अर्थात् आइतबारको बिहान मरियम मग्दलिनी, याकुबकी आमा मरियम, यूहन्ना र सलोमी लगायत सुसमाचारका विवरणहरूमा नाउँ उल्लेख भएका स्त्रीहरू येशूको लासमा सुगन्धित मसलाको लेप लगाउन एका बिहानै येशूको चिहानमा गए। मत्तीको सुसमाचार 27:60-61मा लेखे अनुसार तिनीहरू त्यहाँ पुग्दा चिहानको ढुङ्गा हटाइएको थियो। मत्ती 16:21मा येशूले तिनीहरूलाई आफ्नो पुनरुत्थान हुने कुरा गर्नुभएको थियो। उहाँको यो प्रतिज्ञा सम्झिँदै तिनीहरू चिहानतिर गइरहेका थिए। स्वर्गबाट आएको एउटा स्वर्गदूतले चिहानको मुखको ढुङ्गा गुडाउँदा एउटा ठुलो भूकम्प गयो। चिहानको रेखदेख गर्न बसेका सिपाहीहरू पनि सेता र चम्किला वस्त्र लगाएका स्वर्गदूतलाई ढुङ्गामाथि बसेका देखेर डरले थरथर काँपे। स्वर्गदूतले ती स्त्रीहरूलाई यसो भन्दै सान्त्वना दिए, उहाँले भन्नुभयो चाहिँ उहाँ जीवित हुनुभएको छ। त्यसपछि स्वर्गदूतले स्त्रीहरूलाई चिहानको निरीक्षण गर्न र आफै गएर हेर्न आदेश दिए। चेलाहरूलाई येशूको पुनरुत्थानको घोषणा गर्न स्वर्गदूतले ती स्त्रीहरूलाई पठाए। डर र आनन्दको अवस्थामा तिनीहरू स्वर्गदूतको आज्ञा पालन गरेर घरतिर दौडिए। तर बाटोमा अचानक येशूले तिनीहरूलाई भेट्नुभयो। तिनीहरूलाई उहाँले भेट्नुभएको कुरा नै यस खण्डको मुख्य विषय हो। लेखिएको छ, तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँको पाउ पक्रेर उहाँलाई दण्डवत गरे। मृत्युबाट पुनरुत्थान हुनुभएको प्रभुले मत्ती 28:8-10मा तिनीहरूलाई भन्नुभयो, नडराऊ, गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। येशूलाई भेट्दा तिनीहरू उहाँको पाउमा परेर उहाँलाई दण्डवत गरे। तिनीहरू भागेनन्, चिच्याएनन् वा उहाँलाई प्रश्न गरेनन् वा उहाँलाई अँगालो हालेनन्, तर तिनीहरूले दण्डवत गरे। सन्त मत्तीले स्त्रीहरूको प्रतिक्रियाद्वारा यो कथा भन्ने आफ्नो उद्देश्यका बारेमा भनेका छन्। येशू जीवित हुनुभएको राजा हुनुहुन्छ। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। जब सिपाहीहरूले मुख्य पुजारीहरूलाई त्यहाँ भएको घटनाबारे बताए, तब उनीहरूले सिपाहीहरूलाई ठुलो रकम घुस दिए।
तिनीहरूलाई झुट बोल्न र चेलाहरूले रातको समयमा येशूको लास चोरेका थिए भन्न लगाए। येशू आफ्नो पुनरुत्थान भएपछि चिहानको छेउमा खडा भएका स्त्रीहरू कहाँ अनि पछि चेलाहरू प्रार्थना गर्न एउटा घरमा भेला भएको समयमा कम्तीमा 2 पटक तिनीहरू कहाँ देखा पर्नुभयो। उहाँले इम्माउसको बाटोमा 2 जना चेलालाई भेट्नुभयो र गालिलको समुद्रमा धेरै चेलाहरू माछा मारिरहेका बेला तिनीहरू कहाँ पनि देखा पर्नुभयो। सबै क्रिस्चियन सिद्धान्तको जग येशूको पुनरुत्थानको घटनामा आधारित छ। यूहन्ना 11:25 र 26 येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। यदि पुनरुत्थान हुँदैनथ्यो भने येशूलाई महान शिक्षक र असल व्यक्ति मात्र भन्न सकिन्थ्यो। येशू ख्रिस्टले आफूलाई पुनरुत्थान र जीवन अनि संसारका उद्धारकर्ता हुँ भनेर पहिलेदेखि नै दाबी गर्दै आउनुभएको थियो। उहाँ मृतकबाट पुनरुत्थान हुनुभएपछि उहाँका चेलाहरूले उहाँ त्यही व्यक्ति हुनुहुन्छ भनेर थाहा पाए। जीवित हुनुभएका राजाको रूपमा हामीले येशूलाई र उहाँको अधिकारलाई स्वीकार गर्नुपर्छ र उहाँलाई दण्डवत गर्नुपर्छ। उहाँलाई भेट्नका लागि उहाँले हामीलाई दिनुभएको अनुग्रहपूर्ण प्रस्तावलाई हामीले स्वीकार गर्नुपर्छ। जब हामी येशूलाई भेट्छौँ तब मत्ती 28:16-20 लेखिएअनुसार उहाँ हाम्रो साथमा निरन्तर हुने उहाँको प्रतिज्ञाको उपस्थितिद्वारा हामीले सान्त्वना पाउनेछौँ। हामी उहाँको अधिकारको बारेमा निश्चित हुनेछौँ र हामीले प्रोत्साहन पाउनेछौँ। रोमी 6:1-10, फिलिप्पी 1:21, गलाती 2:20 का वचनहरू हेर्दा थाहा हुन्छ पुनरुत्थानले क्रिस्चियनहरूका जीवनमा बास गर्नुहुने ख्रिस्टको जीवनको शक्ति प्राप्त गर्न सम्भव तुल्याउँछ। साथै येशूको पुनरुत्थानले उहाँमा विश्वास गर्ने सबैले पुनरुत्थानको जीवनको अनुभव गर्नेछन् र अनन्त जीवनमा सहभागी हुनेछन् भन्ने यूहन्ना 3:15, 4:14, 17:3, पहिलो कोरिन्थी 15:20 वचनहरूमा प्रभुले दिनुभएको प्रतिज्ञालाई पक्का गरी निश्चयता प्रदान गर्यो। त्यसो भए येशूको पुनरुत्थानले हामीलाई कसरी आशा दिन्छ त? ख्रिस्टको पुनरुत्थानले हामीलाई वर्तमान र भविष्यको जीवनका लागि आशा दिन्छ। येशू हाम्रा जीवित आशा हुनुहुन्छ। हामी आज यो आशाको अनुभव गर्न सक्छौँ। येशूको पुनरुत्थानको कारणले गर्दा हामी ख्रिस्टमा विश्वासद्वारा धर्मी ठहरिएका छौँ। यसको अर्थ अहिले र भविष्यमा येशू ख्रिस्टसँग हाम्रो मिलाप भएको छ। परमेश्वरले अब हाम्रो अधर्म हेर्नुहुन्न, तर हामीलाई ख्रिस्टको धार्मिकताद्वारा हेर्नुहुन्छ। हामी पापको उपस्थिति र शक्तिबाट मुक्त भएका छौँ। येशूले हामीलाई परमेश्वरको सन्तान बन्ने अधिकार दिनुभएको छ र हामी परमेश्वरका छोराछोरीको रूपमा स्वीकार योग्य भएका छौँ। हामीले उहाँको प्रेम पाएका छौँ। हामी उहाँद्वारा चुनिएका छौँ। हाम्रो पाप क्षमा भएको छ। हामीले छुटकारा पाएका छौँ। हामीलाई पवित्र आत्माद्वारा छाप लगाइएको छ र हामी परमेश्वरको राज्यका उत्तराधिकारीहरू भएका छौँ। अब हामी आफ्नो त्यो नयाँ पहिचानमा जिउन सक्छौँ। एक दिन हामी ख्रिस्टलाई फेरि देख्नेछौँ। आज हामी आशामा जिउन सक्छौँ किनकि हामीले येशू ख्रिस्टद्वारा उद्धार प्राप्त गरेका छौँ भनेर हामी जान्दछौँ। हामी क्रिस्चियनहरू हौँ र भविष्यमा आशा राख्छौँ किनकि येशू फेरि आउनुहुनेछ भनेर हामी विश्वास गर्छौँ। उहाँले यो संसारलाई नवीकरण गर्नुहुनेछ। हाम्रो आत्माको उद्धार हामी आफूले कमाउन सक्ने कुरा होइन। परमेश्वर पिताले उद्धारको योजना सुरु गर्नुहुन्छ। येशू ख्रिस्टको पुनरुत्थानद्वारा हाम्रो भविष्यको उद्धारको निश्चयता भएको छ। हाम्रो पुनरुत्थान हुने कुरामा हामीलाई निश्चयता भएको छ। हाम्रो आत्माको उद्धारसँग जोडिएका असल कुराहरूका बारेमा हिब्रू 6:19 यस्तो लेखेको छ, हामीले यस्ता कुरा भने तापनि तिमीहरूका विषयमा चाहिँ प्रिय हो, मुक्ति सम्बन्धीका अझ असल कुराको बारेमा हामी निश्चित छौँ। हिब्रू 6:19 लेखेको छ, हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्दछ। हामीलाई अनिश्चयता भएको समयमा हामी यो वचनमा आशा राख्न सक्छौँ। हामी येशू ख्रिस्टको प्रकाशमा हामी कहाँ आएको अनुग्रहमा पूर्ण रूपमा आफ्नो आशा राख्न सक्छौँ। पहिलो पत्रुस 1:13 लेखेको छ, यसकारण आफ्नो मन बाँध, संयमियो र येशू ख्रिस्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपमा राख। यो परमेश्वरको छुटकाराको योजनाको उत्कर्ष हो र हामी हाम्रो उद्धारको आशामा जिउन सक्छौँ। सबैभन्दा राम्रो पक्ष यो हो कि हाम्रो उत्तराधिकार अविनाशी, शुद्ध र नओइलाउनेछ। हाम्रो आशा अनन्त छ। पहिलो पत्रुस 1:4 भनेको छ, स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार
अविनाशी, शुद्ध र नओइलाउने किसिमका छन्। आउनुहोस् हामी प्रार्थना गरौँ र प्रभु येशूलाई हाम्रो जीवनमा स्वागत गरौँ। परमेश्वरलाई नै सदा सर्वदा महिमा भइरहोस्। तपाईको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।